अबबाट आइफोन जस्तो पपुलर स्मार्टफोन इन्डियामा बन्ने भएको छ। कि अब आइफोनको प्राइस घट्ला त? पछिल्लो समय इन्डियालाई हेर्ने हो भने त्यो देशले हरेक फिल्डमा राम्रो गर्दै आएको छ, चाहे त्यो फिल्म फिल्ड होस्, टेक फिल्ड होस् अथवा अरू कुनै बिजनेस फिल्ड। तर यस भिडियोमा हामी मेनली टेक फिल्डलाई फोकस गरी अगाडि बढ्नेछौँ। सो बढौँ न त। ओके, फोनकै कुरा गर्नुपर्दा इन्डियाले आजभन्दा धेरै पहिला नै पपुलर ब्रान्ड जस्तै कि स्यामसङ, रेडमी, वान प्लस, भिभो जस्ता फोनहरू एसेम्बल म्यानुफ्याक्चर गर्न थालेको हो। ओके, अब त्यस्तै गरी हामीले कुरा चाहिँ आइफोनतिर लगाउँ। आइफोन चाहिँ अब इन्डियामा चाहिँ आइफोन 13बाट चाहिँ एसेम्बल हुन स्टार्ट हुनेवाला छ। आई मिन अब आइफोन 13बाट चाहिँ इन्डियाले फोन म्यानुफ्याक्चर गर्न सुरु गर्नेछ र यो फोन चाहिँ फ्याक्सकन प्लान्टद्वारा एसेम्बल हुने भएको छ, जुन चाहिँ तमिलनाडुमा रहेको छ। सो यिनीहरूले चाहिँ सुरुमा आइफोन 13बाट चाहिँ होइन तिनीहरूको म्यानुफ्याक्चरिङ चाहिँ स्टार्ट गर्ने भनेका छन्। त्यस्तै गरी सँगसँगै होइन पछि 11 र 12 पनि एसेम्बल गर्ने तयारीमा छन्। अब यो भिडियोको मेन पोइन्टतिर लागौँ, जसको लागि हजुरहरू यो भिडियोमा आउनुभएको छ। सो अब आइफोनको प्राइस घट्ला कि नघट्ला? ओके, अब प्राइसकै कुरा गर्नुपर्दा म चाहिँ इन्डियन प्राइससँगै कुरा गर्नेछु, किन भन्दाखेरि फोनै इन्डियामा बनेको छ र हामीले चाहिँ डाइरेक्ट आइसीलाई चाहिँ नेपालीमा कन्भर्ट गरेर होइन त्यसको भ्यालु चाहिँ थाहा पाउन सक्दैनौँ। किन भन्दाखेरि चाहिँ ट्याक्सले गर्दाखेरि र होइन अन्य कुराले गर्दाखेरि चाहिँ फोनको प्राइस चाहिँ हामीले सोचेको भन्दा अझै बढी आउने गर्दछ। सो अब हामी कुरा गर्छौँ आइफोन 13को। आइफोन 13 अब जस्तै कि केही समय अगाडि इन्डियामा प्राइस चाहिँ 80,000 रहेको थियो आइफोन 13को प्राइस, र इन्डियामा बनिसकेपछि चाहिँ त्यसको प्राइस चाहिँ 70,000 पर्ने भएको छ। सो अब इन्डियामा चाहिँ हजुरहरूले चाहिँ लगभग 10,000को चाहिँ होइन त्यहाँ चाहिँ डिफ्रेन्स भेट्न सक्नुहुनेछ। सो अब कतिलाई लाग्न सक्छ जम्मा 10,000 होइन, तर हामीले चाहिँ होइन अब जस्तै कि 80,000मा किन्यौँ भने होइन त्यसको चार्जरहरू हामीले किन्न पऱ्यो होइन, त्यसको खर्चहरू छुट्टै हुन्छ भने यो चाहिँ हाम्रो 70,000मा दिँदाखेरि चाहिँ हामीले चाहिँ त्यसको कम्पोनेन्ट्सहरू चाहिँ किन्न अझ सजिलो हुने भयो नि त। सामान्य 10,000 देखिए पनि होइन जे होस् अलिकति भए पनि ड्रप भयो नि त प्राइस। त्यस्तै गरी आइफोन 14 रिलिज भएको छैन, जसको कारणले चाहिँ अहिले 13 चाहिँ एकदमै पिकमा छ। यसको प्राइस चाहिँ जसै होइन केही समयपछि ड्रप भइहाल्छ, किन भन्दा त्यहाँ चाहिँ प्रोसेसर र अरू कुराहरू चाहिँ धेरै फरक पर्छ, जसको कारणले चाहिँ प्राइस चाहिँ जसै ड्रप हुन्छ। सो अब आजको लागि यति मात्रै। यो अपडेट हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सो थ्याङ्क्स फर वाचिङ।